हरिबोधनी एकादशी आजको दिन एकादशीहरूमै सबैभन्दा ठुलो एकादशीको रूपमा लिइन्छ। त्यसैले पनि जनजिब्रोमा यो एकादशीलाई ठुलो एकादशी भन्ने पनि चलन छ है। हरिबोधनी एकादशी मात्रै होइन, हामीले म्याक्सिमम भन्ने ठुलो एकादशी नै भन्छौँ। यसको महिमा कारणलाई पनि यसलाई एकदम ठुलो एकादशीका रूपमा लिइन्छ। यो दिन तुलसीको मुठलाई सफा गरेर, सफा सुग्घर गरेर, रङरोगन गरेर, श्रृङ्गार गरेर पूजा गरिन्छ है। आजको दिन विष्णु भगवान् उठ्नुहुन्छ भन्ने पनि विश्वास गरिन्छ। त्यही विश्वाससहित हरियसनी एकादशीका चार निन्द्रामा सुत्नुभएका विष्णु भगवान् उठ्ने भएकाले आजलाई विशेष एकादशी पनि भनिन्छ। एकादशी पर्व पर्वको लागि अब चाहिँ आज तुलसीको बोटमा बाँसा लिङ्ग अनि फुलको माला, हजुर हजुर हजुर, अब तुलसा मठ सम्पन्न गरियो, सुसम्पन्न गर्दै अब गर्न तयारीमा आजको दिनलाई तुलसी विवाहको दिन पनि भनेर चिनिन्छ। वैदिक सनातन हिन्दू धर्मशास्त्रका आयुर्वेदमा पनि महत्त्वपूर्ण भूमिका भएको तुलसीको बिरुवालाई धर्म, संस्कृति र वैज्ञानिक रूपमा पनि निकै महत्त्वपूर्ण रूपमा हेरिन्छ र त्यही पूजा तुलसीको मठ जहाँ हामीले पूजा गरिन्छ त्यसलाई नै आज विवाह गरेर, विवाह जस्तो गरेर मनाइन्छ। यसलाई पूजाआजा गरेर र यहाँ वरिपरि बाँस गाडेर त्यहाँ पूजासुजा गरेर बिहे गरेको जस्तो बनाइदिन्छ। त्यही चलन पनि छ है। नमो नम तुलसी कृष्ण प्रयासी, कृष्ण राधा सेवाको सबै अभिलाषी। नमो नम तुलसी कृष्ण प्रयासी, कृष्ण राधा सेवाको सबै अभिलाषी। हरिबोधन एकादशीको सबैमा शुभकामना। देवित्व निर्माता पूर्व मर्चितजी मुनीश्वरै नमो नमस्ते तुलसी पापहर हरि प्रिय। देवित्व नमित्व पूर्व निश्चितासी मुनीश्वरै नमो नमिषे तुलसी पापहर हरि प्रिय। तुलसीको मठलाई सफा गरेर श्रृङ्ग त्यो सेतो रङ लगाएर त्यसपछि थरी थरी रङले चाहिँ फुलको गुच्छाले थरी थरी रङ चाहिँ लगाउँदैछौँ। बाँस काटेर लिएर गाडिसक्यौँ। अब मालासाला बुनेर भएर मालालाई बेरि गरेर पूजाआजा गरेर आजको दिन चाहिँ यसरी नै जान्छ है। त
आइज Thank you.